नमस्कार, म मौसमी कार्की। कृति समाचारमा स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश एकको नाम कोशी वा सगरमाथा राख्न नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको सुझाव। जातीय आधारमा नाम नराख्न सुझाव। निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता बनाउँदै अबको स्थानीय तहको निर्वाचनमा निश्चित खर्च गर्न पाउने प्रस्ताव। महानगरमा मेयरको उम्मेद्वार बन्नेलाई 7.5 लाख रुपियाँ खर्च गर्न पाउने प्रावधान। टिकटक प्रयोगकर्ताका कारण मोरङको बेलबारीमा लगाइएको क्यामोमाइल खेतीको फूल झारिदिँदा 10 लाख जतिको क्षति। सार्वजनिक सूचना बोर्ड राख्न बाध्य। मोरङको केराबारी गाउँपालिका 7 बाट 65 केजी गाँजा सहित धनकुटाका एक युवा पक्राउ। पक्राउ पर्नेमा शहीद भूमि गाउँपालिका 1 का दिपेश राई र करणीको अभियोग लागेका नायक पल शाहका व्यवस्थापक कृष्ण जोशी गण्डकी प्रदेशको तनहुँ जिल्लाबाट पक्राउ। मतियार भएको आरोपमा पक्राउ। अब खबर विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश एकको नाम कोशी वा सगरमाथा राख्न सुझाव दिनुभएको छ। आज धरान स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रदेश एकको नाममा धेरै विवाद गरेर जानुभन्दा पनि एउटा उपयुक्त नाम राख्न सुझाव दिनुभयो। प्रदेश एकमा धेरै जात जातिहरू बसोबास गर्ने भएकाले जातिगत आधारमा नाम राख्न उपयुक्त नहुने बताउनुभयो। प्रदेश एकको नाम लिम्बुवान, कोचिला, विराट, किराँत नाम प्रस्तावित रहेको छ। यहाँ 3 दशकभन्दा अघिदेखि लिम्बुवानको माग उठ्दै आन्दोलन हुँदै आएको छ। तर अध्यक्ष नेपालले कुनै जाति वा त्यो जातिको सभ्यता झल्कने गरी नामाकरण गर्न नहुने प्रतिक्रिया दिनुभयो। उहाँले प्रदेश एकको नाममा सगरमाथा जोड्नका लागि आग्रह गर्नुभयो। केही दिन अघि झापाको बिर्थामोडमा सम्पन्न कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि कोशी नाम राख्न सुझाव दिनुभएको थियो। हालसम्म 6 वटा प्रदेशले नाम पाइसके पनि प्रदेश एकले नाम पाउन सकेको छैन। अध्यक्ष नेपालले आफ्नो पार्टी सुदृढ र आगामी निर्वाचनबाट सबैभन्दा ठूलो दल भएर आउने दावी गर्नुभयो। यता निर्वाचन आयोगले एकीकृत समाजवादीलाई राष्ट्रिय दलको रूपमा मान्यता दिएकोमा एमाले आपत्ति जनाएको छ। यसैबीच अध्यक्ष नेपाललाई सुकुम्बासीका नेताहरूले भेटेर ज्ञापन पत्र बुझाएका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता बनाउँदै अबको स्थानीय तहको निर्वाचनमा निश्चित खर्च गर्न पाउने प्रस्ताव गरेको छ। वैशाख 30 गते हुन लागेको निर्वाचनमा स्थानीय तहका राजनीतिक दलबाट प्रतिनिधित्व गर्नेहरूले चुनावी खर्चका रूपमा महानगरमा उम्मेद्वार दिनेहरूले 7 लाख रुपियाँ मात्रै खर्च गर्न पाउने प्रावधानका लागि प्रस्ताव गरिएको हो। राजनीतिक दलका प्रतिनिधिहरूसँग भएको छलफलमा आयोगले स्थानीय तह अनुसार उम्मेद्वारहरूले गर्न पाउने चुनावी खर्चको सिलिङ प्रस्ताव गरेको छ। आयोगले महानगरपालिकाका मेयरले 7.5 लाख रुपियाँसम्म खर्च गर्न पाउने प्रस्ताव गरेको छ। त्यस्तै उपमहानगरका मेयरले 5.5 लाख, नगरपालिकाका मेयरले 3.5 लाख र गाउँपालिकाका प्रमुखले 3.5 लाख रुपियाँ चुनावी खर्च गर्न पाउने आयोगले जनाएको छ। निर्वाचन बढी खर्चालु भएको भन्दै त्यसका कारण भ्रष्टाचार तथा आर्थिक अनियमितता हुने गरेको आयोगको भनाइ छ। टिकटक प्रयोगकर्ताका कारण मोरङको बेलबारीमा लगाइएको क्यामोमाइल खेतीको फूल झारिदिँदा 10 लाख रुपियाँ जतिको क्षति भएको अनुमान गरिएको छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखाले बेलबारी 4 मा बहुमूल्य जडीबुटी क्यामोमाइलको खेती गर्दै आएको छ। तर टिकटक बनाउनेहरू जथाभावी प्रवेश गरी बालीमा क्षति पुर्याएको जनाएको छ। शाखा प्रमुख कमल राईका अनुसार 8 देखि 10 लाख रुपियाँको क्षति अनुमान गरिएको छ। खेतीभित्र जथाभावी प्रवेश गरेका कारण प्रशासनको सहयोगमा टिकटक प्रयोगकर्तालाई खेताइएको छ। हाम्रो बाली प्रत्यक्ष रूपमा त्यत्रो हामीले प्रशासन लगायौँ, हामीले के अरे प्रशासनको प्रशासनिक कारवाही, हामी सबै स्टाफ त्यहीँ जाँदा पनि उहाँहरूले कतिपयले मान्नुभयो, कतिपयले मान्दिनु भयो, त्यसमा चाहिँ अलिकति हामीलाई दुःख लागेको छ, हामीलाई घाटा लागेको छ। हाम्रो कम्पनीले लगभग 7-8 लाख रुपियाँ 10 लाख रुपियाँ घाटा भनेको सानो घाटा होइन, त्यो त हाम्रो मेहनत हो होइन। अब हामीले मेहनत गरेको चाहिँ त्यो घाटा देखिन्छ। अब त्यसमा उहाँहरूलाई हामीले के भन्ने, अब तपाईँहरू फेरि आउँदाखेरि त्यो बिचमा नहिँडिकन, बिचमा नसुतिदिकन होइन, त्यसरी बालीलाई नष्ट नगरिदिनु हुन। क्यामोमाइलको फुलले ढाकिएका कारण टिकटक बनाउनेहरू गएर तस्विर तथा भिडियो बनाउँदै आएका कारण नोक्सान भएको स्थानीय बताउँछन्।
कतिपय चाहिँ अब भाई बहिनीहरूले अथवा कसै यहाँ टिकटक बनाउने मानवहरूले चाहिँ यसलाई ख्यालै नगरिकन व्यवस्था गरेर चाहिँ यो गरिएको छ। यो चाहिँ एउटा राष्ट्रकै सम्पत्तिलाई हामीले चाहिँ मान्नुपर्छ। यसमा ध्यान नदिकन गर्दा यसमा एउटा नोक्सान भएको हामी एउटा स्थानवासीलाई पनि हेर्दाखेरि दुःख लागेको छ होइन। यसमा चाहिँ मैले भन्नुपर्दाखेरि यो एउटा साझा सम्पत्ति हो हाम्रो। टिकटक बनाउन आउनेले जथाभावी फुल टिप्ने, भित्र पसेर क्षति पुर्याउने लगायत गर्दै आएका थिए। अहिले उक्त क्षेत्रमा सार्वजनिक सूचना टास्क गरिएको छ। बेलबारीको बेतना सिमसार नजिकै पर्ने उक्त क्षेत्रमा सामाजिक सञ्जाल प्रयोगकर्ताको भिड लाग्ने गरेको छ। मोरङको केराबारी गाउँपालिका सातबाट प्रहरीले 65 केजी गाँजासहित धनकुटाका एक युवालाई पक्राउ गरेको छ। कोद 23/38/61 नम्बरको मोटरसाइकलमा सवार धनकुटा शहीदभूमि गाउँपालिका एकका 31 वर्षीय दिपेश राईलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय केराबारीबाट खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा 65 केजी गाँजासहित पक्राउ गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय बेलबारीमा राखी 5 दिनको म्याद थप गरिएको छ। यस्तै मोरङ प्रहरीले वन पैदावार ओसार पोसारमा 1 वर्ष कैद र 2,25,000 रुपियाँभन्दा माथि जरिवाना तोकिएका फरार अभियुक्तलाई पक्राउ गरेको छ। मोरङ जिल्ला अदालतले 2072 भदौ 27 गते फैसला गरी फरार रहेका सुन्दर हरिचा नगरपालिका 12 का 50 वर्षीय सुरज चौधरीलाई पक्राउ गरेको हो। पक्राउ गरिएका चौधरीलाई कारवाहीका लागि जिल्ला अदालतमा पेश गरी मोरङ कारागार चलान गरिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। करणीको अभियोग लागेका नायक पल शाहका व्यवस्थापक कृष्ण जोशी गण्डकी प्रदेशको तनहु जिल्लाबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुका अनुसार आरोपित शाहका व्यवस्थापक भनिएका जोशीलाई तनहुबाट पक्राउ गरिएको हो। उनी पनि घटनाका मतियारका रूपमा पीडित गायिकाले उजुरी दिएकी थिइन्। शाह जोडिएको घटनामा मतियार रहेको भन्दै प्रहरीले उनलाई पनि पक्राउ गरेको हो। तनहुमा फागुन 11 गते एक गायिकाले शाहसहित जोशीलाई मतियार बनाई किटानी जाहेरी दिएकी थिइन्। फागुन 27 गते आरोपित शाहले प्रहरी कहाँ आत्मसमर्पण गरेका थिए। नेपाली काङ्ग्रेस निकट नेपाल दलित सङ्घको प्रथम प्रदेश अधिवेशन धरानमा आजदेखि सुरु भएको छ। धरान 12 स्थित होटल पूर्वस्थारमा सुरु भएको अधिवेशनको केन्द्रीय सदस्य मेन विकले उद्घाटन गर्नुभयो। अधिवेशनमा प्रदेशभरका 109 जना प्रतिनिधिको उपस्थित रहेको थियो। कार्यक्रममा प्रतिनिधि सभा सुजता परियार, पार्टीको पूर्व केन्द्रीय सदस्य दुर्गा गुरुराज घिमिरे, पार्टीका प्रदेश एक सभापति उद्धव थापा, महामन्त्री उमेश थापा लगायतको उपस्थितिमा कार्यक्रम भइरहेको छ। अधिवेशन भोलिसम्म हुँदैछ। कथाकार दाजु गुरुङको दोस्रो कथा संग्रह लाइसी धरानमा सार्वजनिक भएको छ। यसअघि उनको टाँकीका फुलहरू कथा संग्रह प्रकाशित भइसकेको छ। हङकङमा जीवन व्यतीत गरिरहेका उनको कृतिलाई प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेले अध्ययन अनुसन्धान केन्द्र र भयपात अध्ययन केन्द्रको संयुक्त आयोजनामा आज विमोचन गरिएको हो। स्रष्टा अनिल पौडेल, केन्द्रका संरक्षक भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने, कथाकार गुरुङ, धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुविधि लगायतले एकसाथ लोकार्पण गर्नुभयो। लाइसी हङकङ भाषाको शब्द हो जसको अर्थ उपहार भन्ने लाग्ने कथाकार गुरुङले बताउनुभयो। कथामाथि चर्चा गर्दै महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक दीपक नेउपाने, उपप्राध्यापक गिरिराज खतेवडा, कवि बम देवान, उपप्राध्यापक सागरमणि सुवेदीले कथाका ऋणात्मक र धनात्मकको पक्षबारे टिप्पणी गर्नुभयो। नगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले साहित्य तथा त्यस्ता कृतिहरू लेखिँदैमा केही नहुने, त्यसका लागि पुस्तान्तरण महत्त्वपूर्ण हुने बताउनुभयो। प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपाल पिण्डेश्वर विद्यापीठ एकाइ समितिको अधिवेशनले डाक्टर महानन्द तिमल सिन्हाको अध्यक्षतामा समिति गठन भएको छ। शुक्रबार सम्पन्न अधिवेशनले समितिको सचिवमा उप प्राध्यापक सोमनाथ रेग्मी, कोषाध्यक्षमा सहायक प्राध्यापक अम्बराज ढकाल चयन हुनुभएको छ। यसै गरी सदस्यहरूमा सह प्राध्यापक कृष्ण प्रसाद कोइराला र उप प्राध्यापक जङ्गबहादुर भट्टराई रहेको निर्वाचन मण्डलका अध्यक्ष प्राध्यापक डाक्टर भरत प्रसाद भट्टरायले जानकारी दिनुभयो। निर्वाचित पदाधिकारीलाई निवर्तमान अध्यक्ष डाक्टर भवानी शङ्कर भट्टराईले बधाई ज्ञापन गर्दै टिमले रचनात्मक र विद्यापीठको उन्नयनमा आधारित रही पेसागत हकहितमा काम गर्न आग्रह गर्नुभयो। अब कला र मनोरञ्जन।
नवीन सुब्बाको निर्देशनमा निर्माण भइरहेको नेपाली फिल्म गाउँ आएको बाटो धरानमा छायाङ्कन गरिएको छ। फिल्ममा नायक दयाहाङ राई र नायिका पशुपति राईको मुख्य भूमिका रहेको छ। धरानमा छायाङ्कन पश्चात भोजपुर फर्किएका छन्। युनिटले भोजपुरको बालङ्खालाई मूल परिवेश बनाएको छ। आमोद राईको निर्माणमा बन्न लागेको फिल्ममा प्रमिशा राई, केशव राई, राज थापा, प्रेम सुब्बा लगायतका कलाकार छन्। गाउँ आएको बाटो फिल्ममा गाउँमा आएको परिवर्तनलाई देखाउन खोजिएको निर्देशक नवीन सुब्बाले बताउनुभयो। फिल्ममा मानवीय संवेदनालाई मनोवैज्ञानिक रूपमा प्रस्तुत गरिएको छ। विकासले ल्याउने पारिवारिक विशृङ्खलता, सम्बन्धमा आउने उतार चढावलाई सुन्दर ढङ्गले देखाउने प्रयास गरिएको छ। होलीलाई मध्यनजर गरेर यही चैत्र 4 गते प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र चिसो एस्ट्रे यति बेला प्रचार प्रसारको लागि देश दौडाहामा निस्किएको छ। चलचित्रको प्रचारकै निम्ति प्रदेश एक आइपुगेको निर्माण युनिटले विराटनगरमा विराटनगर इन्टरनेसनल कलेज र इटहरीको इटहरी इन्टरनेसनल कलेजमा कलेज क्याम्प गरेको छ भने इटहरीको पूर्वाञ्चल इन्स्टिट्युट अफ फिल्म एन्ड टेलिभिजनको कार्यालयमा पत्रकार सम्मेलन गरेको छ। प्रचार प्रसारका लागि चलचित्रकी मुख्य अभिनेत्री सृष्टि श्रेष्ठ, अभिनेता निकुञ्ज श्रेष्ठ र कार्यकारी निर्माता महेश बाबु तिमल सिन्हाको उपस्थिति रहेको थियो। विराटनगर इटहरीको कलेज क्याम्पमा निर्माण युनिटले छायाङ्कनका क्रममा गरिएको व्यवस्थापन पक्ष र सो बेलाको आरोह अवरोहलाई कलेजमा विद्यार्थीहरूमाझ प्रस्तुत गरिएको थियो। त्यस्तै चलचित्रको ट्रेलर समेत देखाउँदै कलेज क्याम्पमा निर्माण युनिटले चिसो एस्ट्रेलाई हलमा हेर्दै नेपाली चलचित्रलाई माया गर्न आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै चलचित्रका कार्यकारी निर्माता तिमल सिन्हाले कोरोनाले गर्दा चलचित्र प्रदर्शनमा ल्याउन ढिलो भए पनि नेपाली दर्शकहरूले रुचाउने विषय भएको जानकारी दिनुभयो। यस्तै चलचित्र प्रचार प्रसारका लागि प्रदेश एक आइपुगेकी चिसो एस्ट्रेकी प्रमुख नायिका श्रेष्ठले चलचित्रले नेपाली दर्शकहरूको मन जित्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रदेश एकको नाम कोशी वा सगरमाथा राख्न नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको सुझाव, जातीय आधारमा नाम नराख्न सुझाव। निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता बनाउँदै अबको स्थानीय तहको निर्वाचनमा निश्चित खर्च गर्न पाउने प्रस्ताव। महानगरमा मेयरको उम्मेद्वार बन्नेलाई 7.5 लाख रुपियाँ खर्च गर्न पाउने प्रावधान। टिकटक प्रयोगकर्ताका कारण मोरङको बेलबारीमा लगाइएको क्यामोमाइल खेतीको फुल झारी दिँदा 10 लाख जतिको क्षति, सार्वजनिक सूचना बोर्ड राख्न बाध्य। मोरङको केराबारी गाउँपालिका 7 बाट 65 केजी गाँजा सहित धनकुटाका एक युवा पक्राउ, पक्राउ पर्णिमा शहीद भूमि गाउँपालिका 1 का दिपेश राई। र करणीको अभियोग लागेका नायक पल शाहका व्यवस्थापक कृष्ण जोशी गण्डकी प्रदेशको तनहुँ जिल्लाबाट पक्राउ, मतियार भएको आरोपमा पक्राउ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।